सरकारले हिज संवैधानिक परिषदको कामकाज सम्बन्धमा एक अध्यादेश जारी गरेको थियो र साथसाथै आज हाम्रो पार्टीका केही सांसदहरूले संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशनको माग गर्दै राष्ट्रपति समक्ष आवेदनको प्रक्रिया अगाडि बढाउन जानुभएको छ। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपति ज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ र साथै आजको बैठकमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री ज्यूले हिजोको संवैधानिक परिषदको बैठकमा संवैधानिक नियुक्तिका लागि सिफारिस सम्बन्धी कुनै निर्णय नभएको पनि जानकारी गराउनु भएको छ। अब स्थायी कमिटीको बैठक पुस 5 गते बस्नेछ र पुस 5 गतेको लागि निर्धारित गरिएको केन्द्रीय कमिटीको बैठक पुस 10 गते बस्ने गरी तय भएको छ।